दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्द्वन्द, यसले निम्ति आएका समस्याहरू र यसको समाधानको निम्ति के उपायहरू भइरहेका छन् र ती कसरी सफल होलान् त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग नेकपा नेत्री एवं पूर्व सभामुख उनसरी घरती हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद छ। अब प्रारम्भमै मेरो दिमागमा के आइरहेको छ भने तपाईँ एउटा तटस्थ भूमिकामा लामो समय बसेर एउटा जिम्मेवारी निर्वाह गरेको व्यक्ति। हजुर। अब अहिले आएर फेरि दलीय राजनीतिमा आउनु भएको छ। यो दलीय राजनीति भनेको पक्ष विपक्षमा लाग्ने आफ्ना विचारहरू हुन्छन्, त्यही अनुसारका समूहहरू हुन्छन्। त्यसमा पनि अझ नेकपा पार्टीभित्र अहिले भयङ्कर ठुलो किचलो छ। हजुर। एउटा तटस्थ भूमिकामा बसिएको व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किँदा यो कतिको सहज असहज हुँदो रहेछ? असहज चाहिँ हुन्छ, किनभने एउटा चाहिँ राष्ट्रिय व्यक्तित्वको हिसाबले सबैसँग समान व्यवहार गर्दा एउटा पार्टीभित्र फेरि खुम्चिएर त्यहाँनिरको पनि सत्य असत्य त अवश्य पनि हुन्छ। सत्यको पक्ष लिन गाह्रो चाहिँ नमान्नु पर्ने हो, तर एउटा प्रकारको आफूसँग कार्यशैली बसिसकेको हुन्छ, त्यसलाई बदल्न चाहिँ अलिकति टाइम लाग्दो रहेछ। एउटा तटस्थ भूमिकामा बसेको र फेरि त्यसपछि आएर आफ्ना विचारहरू, त्यही किसिमका समूहहरू अलिक गाह्रै हुँदो रहेछ। गाह्रै हुँदो रहेछ। हजुर। अब अहिले त नेकपाभित्र भयङ्कर ठुलो लडाइँ छ। हजुर। नेकपा गम्भीर सङ्कटमा छ। अब यो सङ्कट कसरी टार्ने हो त? होइन, एकदमै सजिलो उपाय छ। कम्युनिस्ट पार्टीको आफ्नै नम्सहरू छ, हामीसँग पनि विधान छ, होइन, हाम्रा आफ्नै प्रकारका मूल्य मान्यताहरू छ, आफ्नै प्रकारका व्यवहारिक अभ्यासहरू छ। यसभित्र रहेर एउटा विधि प्रक्रियाभित्र हामीले चाहिँ जे दायरा बनाएका छौँ त्यसभित्र बसेर समाधानका उपायहरू खोज्यो भने निस्किन्छ, ननिस्किने होइन। यो सबैले भनिरहेका छन्, त्यो किसिमको अभ्यास भइरहेको पनि भन्छन्, तर दिन प्रतिदिन सङ्कट त गहिरिँदैछ नि त, त्यो अनुसार त गएको छैन। बहस गहिरिनु नराम्रो पक्ष होइन, यसले चाहिँ निकै टाइम लिनु चाहिँ नराम्रो पक्ष हो। न बहस छलफल भयो भनेर हामी डराउनु हुँदैन, त्यसबाट राम्रै आउँछ। होइन, बहस चाहिँ राम्रै दिशामा छ, किनभने जे कुराहरू चाहिँ हामीले हाम्रो देशको लागि, जनताको लागि गर्नुपर्दथ्यो ती कुराहरू चाहिँ अपुग भए भनेरै त हो बहस भएको। त्यसैले त्यसमा चाहिँ बहस हुनु त सबैभन्दा राम्रो उपाय निकाल्नु हो नि। त्यसैले बहस चाहिँ हुनुमा मलाई चाहिँ नराम्रो लाग्दैन, र त्यो एकदमै गहिरोसँग बहस हुनुपर्छ त्यो पनि मलाई नराम्रो लाग्दैन। तर जसरी चाहिँ यसले समय लियो, यो समय जनताको समय, देशको समय जे बर्बाद भइराखेको छ, यो कुरा चाहिँ नराम्रो हो। चाँडोभन्दा चाँडो कम्युनिस्ट पार्टी आफ्नो निष्कर्षमा जानु पर्थ्यो। अब बहस भन्ने कुरा कुनै विचारमा, सिद्धान्तमा अथवा देशका समस्याहरूमा केन्द्रित भइदिएको भए हुन्थ्यो, यो व्यक्ति केन्द्रित भयो। अब पछिल्लो समयको परिस्थितितर्फ जाने हो भने अध्यक्ष प्रचण्डज्यूले सचिवालयमा जुन प्रतिवेदन दिनुभएको छ त्यो सिधै अर्का अध्यक्षप्रति केन्द्रित छ, र त्यसप्रति उहाँहरूको जवाफ के आइरहेको छ भन्ने पनि छ, होइन? यो त बहस सही दिशामा गयो, विचारमा गयो, पार्टीमा गयो, देशका मुद्दामा गयो कि एउटा व्यक्तिलाई सखाप पार्ने दिशामा? होइन, यो चाहिँ अब देशकै मुद्दामा बहस छ। किन भन्नुहुन्छ भने यो देशको प्रधानमन्त्री संस्था हो, व्यक्ति होइन। होइन, अध्यक्ष प्रचण्ड जो चाहिँ नेकपा, जसले चाहिँ सरकार चलाइराखेको छ, बढीभन्दा बढी सुविधाजनक चाहिँ बहुमत उसँग छ, एउटा जनताको प्रतिनिधि पनि हो र त्यस पार्टीको उहाँ चाहिँ अध्यक्ष पनि हो। त्यसैले उहाँ पनि संस्था हो। उहाँहरूको बिचमा बहस हुनु भने चाहिँ राष्ट्रिय एजेन्डामै हो। त्यो विषय के थियो त भन्दा उहाँहरूको व्यक्तिगत आदान प्रदान भन्ने भन्दा पनि देशमा के कुरा गर्नुपर्दथ्यो, के कुरा गर्नु हुँदैन थियो र के चाहिँ हामीले सम्भव थियो, ती कुराहरूलाई चाहिँ हामी निचोडमा निकालेर अगाडि बढौँ भन्दा यी बहसहरू सिर्जना भएका हुन्। र त्यसैले यसमा चाहिँ सही र गलत जे छन् त्यसको चाहिँ बहस हुने हो। यो अस्वस्थतातर्फ गयो नि त, होइन? अब कम्युनिस्ट पार्टीमा के हुन्छ भने धेरै ठुलो जनवाद हुन्छ। हामी जनवाद भन्छौँ, यहाँहरूको भाषामा यसलाई चाहिँ लोकतन्त्र भनौँ, होइन? लोकतन्त्र हाम्रो अहिले सबैको भाषामा लोकतन्त्र, र कम्युनिस्ट पार्टीले चाहिँ यसलाई जनवाद भन्छ। हाम्रो धेरै ठुलो जनवादको अभ्यास हुन्थ्यो। मलाई त के लाग्छ भने अहिले त जनवादको अभ्यासै छैन। तपाईहरुलाई यो चाहिँ बहसहरू देख्दाखेरि अस्वाभाविक लाग्नु अब स्वाभाविक हो, तर हामी जसले अभ्यास गरेर आएका छौं कम्युनिस्ट पार्टी जहाँको अनुशासन, जहाँ चाहिँ बसेर आफूले आफ्नो कर्तव्य पालन गर्नुपर्ने हो, त्यो अरु पार्टीहरू भन्दा भिन्न हो।
युद्धको समयमा हामीले महिना दिन बहस गर्थ्यौँ के, जबकि अहिले मरिन्छ कि भरे मरिन्छ थाहा हुँदैन थियो, तर पनि हामीले मैदान दिन बहस गरेर जनताको पक्षमा सही निष्कर्षहरू दिन्थ्यौँ हैन। तपाईँहरूलाई याद छ चुनबाङ बैठक महिनौँ दिन बसेको, त्यो बहस महिनौँ दिन बहस भएको हो, त्यो बहसमा हामी सहभागी छौँ। त्यसभित्र पार्टी फुट्छ कि जुट्छ कि कुन कारबाही पर्छ कि त्यो बेला पनि हुन्थ्यो। त्यसैले आजको दिनमा चाहिँ बहस चर्को हुँदाखेरि कम्युनिस्ट पार्टीको बहस ओपन भयो के। पहिले चाहिँ कम्युनिस्ट पार्टीको बहस के हुन्थ्यो भने घरभित्र हुन्थ्यो, यहाँहरूले देख्नुहुन्न थियो। त्यसैले उनीहरू मिलेरै काम गर्छन् होला जस्तो लाग्छ। बैठकसम्मको उदाहरण दिँदाखेरि हजुर, त्यो त अब तत्कालीन माओवादी विद्रोही माओवादी थियो हैन। हजुर, आज शान्ति प्रक्रियामा आएर एमालेसँग तपाईहरु मिलेर एउटा नेकपा बनेको छ। यो आजको जुन विवाद छ तपाईले व्याख्या गरे जस्तो हिजोको माओवादीको त्यो द्वन्द्वको त्यो अस्तित्व स्वीकार नगरेको कारणले हजुर आजको यो भएको हो कि हैन। यो कुरामा चाहिँ केही सत्यता छ, किनभने म आज पनि गर्वका साथ भन्छु संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गर्नको लागि यसको आधारभूत यसको चाहिँ तत्त्व भनेको चाहिँ जनयुद्ध हो। हामीले 10 वर्ष जनयुद्ध नलडेको भए, हामी नमरेको भए, रगत पसिना नबगेको भए, हामीले त्याग तपस्या नगरेको भए यति चाँडै राजतन्त्रले बिदा लिँदैन थियो हैन। यो कुरालाई स्वीकार गर्न किन चाहिँ आनाकानी हैन। यो त इतिहास हो, हाम्रो पुँजी हो। कुनै पनि चाहिँ परिवर्तनको लागि केही झडपहरू नभएर चाहिँ परिवर्तन भएको विश्वको इतिहास छैन नि, नेपालको मात्रै किन भन्नुहुन्छ हैन। त्यसैले 10 वर्ष जनताले राज्यले जसलाई चाहिँ सबैभन्दा हेला गरेका मान्छेहरू जुटेर लडेको युद्धले आजको यो परिणाम आएको छ हातमा, र यो परिणाम आयो, यो चाहिँ सही छ, तर त्यो जनयुद्ध चाहिँ गलत छ, यो त मिलेन नि। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने आज त्यो विषय पनि एउटा विषय हो विवादको। अब यो हल गर्नको निम्ति 13 गते सचिवालय बैठक छ। अब एउटा प्रयास के भइरहेको छ भने अध्यक्ष प्रचण्डज्यूको प्रतिवेदन फिर्ता गर्ने, हजुर, अर्को प्रयास दुवै अध्यक्षले संयुक्त ल्याउने। हजुर, अझ खतरनाक कुरा कहाँ लागिरहेको छ भने अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीज्यूले जवाफ दिने, हजुर हैन। हजुर, प्रचण्डज्यूको प्रतिवेदन ओलीतर्फ सोचिएको छ र ओलीज्यूले पनि प्रचण्डलाई ताकेर त्यो किसिमले प्रतिवेदन ल्याउने हो भने त यो त समाधानतर्फ होइन कि झन्झन विग्रहतर्फ, झन्झन कलहतर्फ जाँदैन हैन। अब प्रतिवेदन त अब दोहोरो टिहोरो पनि भइसक्यो हैन। तपाईहरुले के चिजलाई प्रतिवेदन भन्नुहुन्छ? कुनै पनि विषयमा केन्द्रित हामीले लेखेको दस्तावेज प्रतिवेदन हो। उहाँहरूले विभिन्न इस्युमा आफ्ना प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ, त्यो आदान प्रदान भएका छन्, यो मिडियामा पनि सार्वजनिक भएको कुरा हो हैन। त्यसैको जगभित्र रहेर उहाँले प्रतिवेदन ल्याउनु होला हैन, ल्याउनु होला, त्यो बृहतै आओस्। हामी चाहिँ के सोच्छौँ भने धेरै राम्रो प्रतिवेदन आओस् हैन, त्यो सही कुरा हो। उहाँले लेख्नु एकदमै राम्रो छ। हजुर, उहाँहरूको टिमबाट के कुरा आइरहेको छ कि बुदामा प्रचण्डलाई जवाफ दिने, बुदामा जुन किसिमको चार्ज लगाइएको छ त्यसको बुदामा हामी जवाफ दिन्छौँ भनेपछि यो त नेकपा पार्टीलाई कहाँ पुर्याउने, देशका समस्या कसरी, भोलिको मार्गनिर्देशनको कुराहरू के भन्नुभन्दा पनि व्यक्तिका टकरावहरू, जुङ्गाका लडाइँहरू, त्यो किसिमले प्रतिवेदन आउने लगभग सङ्केत देखिसक्यो। यसले तपाईँहरूलाई विग्रहतर्फ हेर्नुहोस्, अब हामीसँग खराब चिज छ भने प्रतिवेदन खराब चिजमा नआएर सही चिजमा आउन सक्दैन नि। जे चाहिँ स्थिति हामीसँग खराब स्थिति उपस्थित छ त्यसको लागि अध्यक्ष प्रचण्डले चाहिँ प्रतिवेदन तयार गर्नुभयो र त्यसको जवाफ या आफ्नो प्रतिवेदन प्रस्तुत गर्दा अर्का अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यही खराब विषयमा गर्नुहुन्छ। तपाईहरु आत्तिनु पर्दैन, हामी कोही पनि आत्तिनु पर्दैन। सही कुरा निकाल्नको निम्ति, गलत कुरालाई चाहिँ फाल्नको निम्ति हैन, हामीले जसरी चाहिँ बहस गरिराखेका छौँ खराब भन्दा खराब चिजहरूमा पनि बहस गर्न हामी तयार हुनुपर्छ। किनभने बहसबाटै निकाल्ने हो, हामीले अर्को बाटो त रोजेका छैनौँ नि। हामीले जब चाहिँ टेबुलबाटै छलफल बहस गरेर हामीले सबैभन्दा सही कुरा निकाल्छौँ भनिसकेपछि बहसमा हामीले कायरता देखाउनु हुँदैन, त्यो कायरले मात्रै कायरता देखाउँछ। त्यसैले मलाई विश्वास छ मेरो अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले खराब चिज भनेर मान्छेहरूले भन्ठानेको चिजहरूमा पनि बहस गर्नुहुनेछ र पार्टीलाई चाहिँ सही दिशानिर्देश गर्नुहुनेछ। दुवै अध्यक्षहरूको चाहिँ प्रतिवेदनमा हामीले बहस गर्न पाउनेछौँ र हामीले पनि आफ्ना मतहरू राख्दाखेरि त्यो समृद्ध हुनेछ।
चाहे त्यो व्यक्ति केन्द्रित नै किन नहुन्, प्रधानमन्त्री लगाइएका जो चार्जहरू छन् ती प्रत्येक चार्जहरूको बुदामा सचिवालयमा, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा छलफल हुनुपर्छ। त्यो व्यक्ति केन्द्रित भन्ने कुरै हुँदैन, किनभने जब चाहिँ एउटा व्यक्तिले संस्थाको जिम्मा लिन्छ त्यो चाहिँ संस्था हो र त्यो संस्थाले गरेको गतिविधिहरू चाहिँ जे छ त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। राष्ट्रलाई त्यो सही भइराखेको छ कि छैन भन्ने कुरा कुनै एउटा मान्छेलाई लाग्न सक्छ, त्यो गलत हो त्यो सही हो भन्ने लाग्न सक्छ कि, तर सबै समूह बसेर त्यसभित्र बहस छलफल गर्दाखेरि कति सही निस्केलान् कति गलत निस्केलान्, तर बहस त हुनु पर्यो नि। त्यो दिशामा यदि गएन र ओली टिमले भने जस्तै प्रचण्डज्यूको प्रतिवेदन फिर्ता हुनुपर्छ जो अभ्यास चलिरहेको छ त्यो फिर्ता हुने सम्भावना देखिन्छ? त्यो कार्य त हाम्रो पार्टीले गर्ने छैन, किनभने हामीले चाहिँ जब विषयहरू उठिसकेपछि आजसम्म क्लियर गर्दै आएका छौँ। सायद यहाँहरूले देख्नुभएको छ कुनै पनि विषयमा बहस भइसकेपछि कुनै न कुनै हिसाबले हाम्रो पार्टीले चाहिँ किनारा लगाएको छ हैन, र त्यो किनारा लगाएको कुराहरू देश र जनताको हितमा भएका छन्। आज पनि हामीले देश र जनताको हितमा यी बहसहरूलाई चाहिँ केन्द्रित गर्नेछौँ र निष्कर्ष निकाल्नेछौँ। मेरो चाहिँ पुरा भरोसा छ यसमा। अघि नै यहाँले भने जस्तो जनयुद्धलाई कतिपयले स्वीकार गरेका छैनन् र नेकपा भित्रको केही बुझाइका कारणले पनि आजको यो द्वन्द्व आएको। हजुर, अब उनीहरूको विचार त अझै संलग्न भइसकेका छैन, जनयुद्धलाई स्वीकार गरिसकेका छैनन्, भोलिका दिनमा पनि प्रहार हुने सम्भावना अझै छ भनेपछि एउटा कृत्रिम मिलाप जस्तो गरेर कहिलेसम्म अगाडि बढ्ने? तपाईँहरूको भावनामा, चोटमा, सङ्घर्षमा, त्यो भूमिका, त्यो इतिहासमा त, त्यो मर्ममा त सधैँ प्रहार भइरहने भयो नि होइन। त्यो यो हाम्रो कुनै व्यक्तिगत भावनाको कुरा पनि होइन, नेपाली जनताको कुरा हो होइन। त्यसैले मलाई के लाग्छ भने त्यस खेमाभित्र जसले चाहिँ आज चाहिँ जनयुद्धलाई हामी चाहिँ मान्यता दिन्नौँ भनिरहनु भएको छ त्यो सीमितै व्यक्तिहरू हुनुहुन्छ होइन। ती सीमित व्यक्तिहरूले पनि नबुझेर यो भन्नुभएको होइन, कुनै कुनै केही चाहिँ आफ्ना आफ्ना कोणहरू छन् होला त्यसमा। त्यसैले यो कुरामा चाहिँ हाम्रो पार्टीले क्लियर गर्छ भन्ने मलाई लाग्छ, किनभने बहुमत मानिसहरूको लागि चाहिँ जनयुद्ध एउटा आदर्शको एउटा गर्वको विषय बनिसकेको छ। नेपाली जनताको लागि यो गर्वको विषय बनिसकेको छ हैन। हिजो एउटा चाहिँ सबैभन्दा अवहेलित दलितले हतियार उठायो त नि, बाध्य बनाएपछि उठाउँछ। र आज पनि म सुझाव दिन चाहन्छु नेताजीहरूलाई जसले आज यो बहस चलाइराख्नु भएको छ, साहसपूर्वक तपाईँहरू बहसको गाइड गर्नुहोस्, हामी त्यसमा सहभागी हुन्छौँ, हामी उत्रिन्छौँ, ढुङ्गा हामीले किनारा लाउँछौँ, यो चाहिँ पल्टिन दिँदैनौँ। तर एउटा कुरा याद राख्नुहोस्, मानिससँग सबैसँग चाहिँ चेतना छ र यो चेतनाले विभिन्न कुराहरू उत्पादन गर्छ र उसले चाहिँ आफ्नो लागि अन्तिम सोच्यो भने उसँग रहेको अन्तिम अस्त्र प्रयोग गर्छ। त्यो अन्तिम अस्त्र प्रयोग गर्ने कुनै पनि व्यक्ति बाध्य नहोस्। फेरि पनि हतियार उठ्न सक्छ। मैले भनेको हतियार उठ्छ भने होइन, उसँग जे छ त्यो अन्तिम जे छ हुन्छ नि त। मान्छेलाई अन्तिम भयो भने, कुनै पनि प्राणीलाई अन्तिम भयो भने आफूसँग रहेको अन्तिम अस्त्र त प्रयोग गर्छ नि। ग्लानी भएको छैन, हामी त्यो सङ्घर्षबाट त्यसरी आएको। आज एमालेसँग एकीकरण गरेर यो अवस्थामा आइपुग्दा यो किसिमको परिस्थिति भयो, नयाँ नेपाल बनाउँछु भनेर आएका थियौँ, आफ्नै चाहिँ इतिहास समाप्त गर्नतर्फ लागि एमालेसँगको एकीकरण कतै पश्चातापतर्फ त गएको छैन। अनि त्यस्तो चाहिँ छैन, किनभने यो नेपाली जनताको म्यान्डेट हो। कुनै एमाले पार्टीले या माओवादी पार्टीले यो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा राखेर यो एकता भएको होइन। यो त इतिहासको माग हो, समयको माग हो, जनताको माग हो। आज हामीले जनताको मागलाई चाहिँ शिरोधार्य गरेको, बाँकी कुरा त हामीसँग चाहिँ सबै गलत हुन्। त्यसैले गर्दा नेकपाका नेताहरूले यसो भनिरहेका छन्, तपाईँहरू त्यो दाबी गर्नुहुन्छ, तर परिस्थितिले के देखाउँछ भने नेकपा भन्ने पार्टी स्वविवेकले चल्न छोड्यो। यो स्वतन्त्र पनि छैन, कहिले दक्षिणबाट चल्छ, कहिले उत्तरबाट चल्छ। पछिल्लो समय दक्षिण र उत्तरबाट भइरहेका केही उच्चस्तरीय भ्रमणहरू र केही हुन लागेका भ्रमणहरू र नेपालमा भएका राजदूतहरूको जो खेल छ, दौडधुप छ, त्यसले हेर्दाखेरि नेकपाको आफ्नो स्वविवेक छैन भन्ने कुरालाई त बल पुर्याउँछ नि। र त्यो चाहिँ मानिसहरूको विश्लेषण हुनसक्छ, विश्लेषण गर्न पाइन्छ। यो लोकतान्त्रिक गणतान्त्रिक राज्य हो हाम्रो राज्य, सबैले बोल्न पाइन्छ, कसैलाई त्यो चाहिँ बन्डेज छैन। तर हाम्रो निष्कर्ष के हो भने हामीले जे गर्न खोजेका छौँ यो चाहिँ नपुगेको कुरा सत्य हो, तर हामीले चाहिँ गलत बाटोमा देशलाई लग्यौँ भन्ने निष्कर्ष चाहिँ होइन। हामीले जे गर्न खोजेका छौँ त्यो पुगेको छैन, त्यसमा चाहिँ अपूर्ण छ। यस कुरामा हाम्रो बहस भइराखेको छ। र मलाई लाग्छ कस्तो भनेपछि कुनै पनि राज्यमा बस्ने जिम्मेवार व्यक्तिले होइन, प्रधानमन्त्रीले अर्थात् चाहिँ विभिन्न राजनीतिक दलका प्रमुखहरूले
एउटा कूटनीतिक सम्बन्ध अरू देशहरूसँग राख्ने भन्ने कुरा स्वाभाविक हो। सम्बन्धको कुरा मात्र होइन, भइदियो के भने चाइनिज राजदूत जब नेताहरूको घर घरमा पुग्नुहुन्छ, बालुवाटार पुग्नुहुन्छ, खुमलटार पुग्नुहुन्छ, नेकपाभित्र चर्किएको द्वन्द्व शिथिल हुँदै जान्छ कि होइन? यस्तो हो। अब त्यो बाह्य प्रभाव बढिरहेछ। अब जनताको बलबाट नेकपा आयो। अब सर्वहारा वर्गको नेतृत्व गर्ने अझ कम्युनिस्ट पार्टीका नेताहरू, गरिबको निम्ति बोल्ने, विपन्नको निम्ति बोल्ने, आवाजविहीनहरूको आवाज भएर अगाडि आउने, तर उनीहरूभित्रको झगडा मिलाइदिनु पर्ने विदेशीले। जब विदेशीले चाहिँ घर घर आँगनमा पुग्नुहुन्छ त्यसपछि झगडा साम्य हुन्छ। पटक पटकबाट यो कुरा पुष्टि हुँदै आएको। यो चाहिँ मलाई भ्रम भन्ने लाग्छ, किनभने यो नेपाली जनता चाहिँ पहिलेको सिस्टमले गर्दाखेरि तर्सित छ, आशङ्कित छ, र त्यो आशंका आज चाहिँ हामीलाई पनि गरिराखेको छ। यो नराम्रो कुरा होइन उहाँहरूको कोणबाट, तर म भन्न चाहन्छु यो बिल्कुल एउटा भ्रम मात्रै हो। मलाई पनि लाग्छ जसरी चाहिँ हामीले जनयुद्धमा कमिटमेन्ट गरेर अगाडि बढेका थियौँ त्यो काम अहिले भएको छैन। तर म निराश छैन। जब चाहिँ कुनै पनि जिम्मेवार पदमा सार्वजनिक पद धारण गरेको मानिसले जसरी चाहिँ विदेश नीति या आफ्ना छिमेकी राष्ट्रहरूसँग गर्ने व्यवहारमा अलिकति कमी कमजोरी गर्छ, त्यसमा आशंकाहरू पैदा गर्छ। यो कमी कमजोरी हाम्रो तर्फबाट अहिले भएको छ। प्रधानमन्त्रीज्यूले जसरी चाहिँ झगडामा भारत र चीनको भूमिका छ कि छैन? सिधै होइन, यो चाहिँ कस्तो हुन्छ भने विभिन्न सम्बन्धको कारण होइन हामीले आफ्ना छिमेकीहरूको पनि ख्याल राख्छौँ, उहाँहरूले पनि राख्नुहुन्छ, त्यो सकारात्मक कोणबाट हो। तर जसरी चाहिँ आज चाहिँ तपाईँले चाहिँ हस्तक्षेपकै स्तरबाट भनिराख्नु भएको छ नि, मलाई के लाग्छ भने उहाँहरूले हस्तक्षेप भन्ने भन्दा पनि यो बिचमा प्रधानमन्त्रीज्यूले भारतसँग जे प्रकारको कूटनीतिक सम्बन्धको एउटा चाहिँ सुरुवात गर्नुभयो त्यो चाहिँ गलत थियो होइन, जसले नराम्रो म्यासेज गयो। र अहिले पनि हामीलाई चाहिँ कम्युनिस्ट पार्टीलाई पनि चाहिँ इन्डियाले आफ्नै हातबाट चलाउँछ कि भन्ने आशंकाहरू पैदा भयो। यो दूर गर्नुपर्छ, यो क्लियर हुनुपर्छ। यो विषयमा पनि हाम्रो लडाइँ छ। यो विषयमा पनि प्रधानमन्त्रीले लिनुभएको भारत नीति बेठिक भयो। अब चीनसँगको सामिप्यता, पटक पटकका प्रशिक्षणहरू, चाइनिज राजदूतलाई त्यो किसिमको प्रिभिलेज होइन, यो दिँदाखेरि चीन नीति पनि त बेठिक होला नि त होइन? यस्तो हो। अब हामीले त सन्तुलनमा रहेर अगाडि बढ्नुपर्ने हो। कूटनीतिक सम्बन्धको लागि चाहिँ राजदूतज्यूहरूले चाहे भारतको होस् चाहे चीनको होस् नेताहरूलाई भेट्न सक्नुहुन्छ। विभिन्न प्रकारको हाम्रो चाहिँ ओहदाको व्यक्तित्वहरूलाई भेट्न सक्नुहुन्छ। किन भेट्नुभयो भन्ने होइन, तर विषयको हिसाबले उहाँहरूले यदि त्यसो गर्नुभएको हो भने चीनको पनि गलत हो। म चाहिँ त्यो भन्छु, किनभने हामीले लामो समय अहिले पनि नेपाली जनताको के छ भने इन्डियाको हस्तक्षेप चाहिँ स्वीकार्य छैन भनेर जसरी भनेका छौँ। यो सार्वभौम देश हो, स्वतन्त्र राष्ट्र हो, यसले चीनको पनि त यो चाहिँ हस्तक्षेप सहन सक्दैन नि त। त्यसैले मलाई के लाग्छ भने त्यो विषयमा मलाई थाहा छैन, स्वयं व्यक्तिहरूले क्लियर गर्नुपर्छ उहाँहरूले के विषयमा कुरा गर्नुभयो, के चाहिँ अब गर्ने हुनुभएको छ, त्यो विषयहरूमा त जनतालाई सार्वजनिक गर्नु पर्यो नि उहाँहरूले। त्यो मलाई थाहा छैन, त्यो मलाई लाग्छ भएको छैन होला। तर जसरी चाहिँ त्यो चाहिँ भूमिका खेलिरहनु भएको छ त्यस भित्र जाँदाखेरि यदि ती विषयहरूमा बहस भएको छ र त्यो उहाँहरूले त्यो चाहना राख्नुभएको छ, त्यो नियत राख्नुभएको छ भने चाहनाको पनि त्यो गलत हो। अब भयङ्कर ठुलो अर्को चेपुवामा नेकपा परेको कहाँ भने एमसीसी। भारत र चीनको विषयमा त रहेन, नेपालमा पश्चिमाहरू त्यसमा पनि अमेरिकनहरूले एमसीसी पास गराउनुको निम्ति ठुलो दबाब दिँदै आएका थिए र एमसीसीका विषयमा नेकपा विभाजित थियो। हुँदा हुँदा कार्यदल बनाउनु पर्यो। त्यो कार्यदलले प्रतिवेदन पनि बुझायो र त्यो प्रतिवेदनलाई जे चाहिँ एमसीसीका कुराहरू छन् त्यसमा केही संशोधन गरेर पास गर्ने भन्ने कुरा नेकपाको निर्णय भयो। तर एमसीसीमा नेकपा अहिले पनि विभाजित छ। चाइनालाई एमसीसी फेल गराउनु छ, अमेरिकनहरूलाई पास गराउनु छ र त्यसै अनुसारको लबिङमा नेकपाका नेताहरू छन्, अन्य दलका पनि छन्। त्यो किसिमको सहकार्य पछिल्लो समय ओली र देउवा बीचको भेटलाई पनि एमसीसीसँग जोडेर हेरिएको छ। एमसीसी पक्षधरहरू एक ठाउँमा, एमसीसीका विपक्षीहरू एक ठाउँमा हो। यो चेपुवामा परेर आज नेकपा जुन द्वन्द्व एउटा विभाजनको डिलमा पुग्ने स्थितिमा पुग्यो, त्यो भित्रका थुप्रै कारणहरूमध्ये एमसीसी पनि एउटा हो नि होइन? होइन, बहस अवश्य भएको हो एमसीसीको विषयमा। हाम्रो केन्द्रीय समितिमा नै यसको बहस भएको हो। तर अहिले चाहिँ नेकपा विभाजित छैन। जसरी चाहिँ हामीले कार्यदल बनायौँ, कार्यदल बनाइसकेपछि कार्यदलले एउटा निष्कर्ष दियो होइन, हामी
चाइना या अमेरिकाको पक्ष विपक्ष भन्ने कुरा छैन। हाम्रो चाहिँ त्यो छिमेकी राष्ट्रलाई गर्ने व्यवहार नीति हामीसँग छँदैछ, सबैसँग बराबर हुन्छ, हाम्रो सबैसँग बराबर हुन्छ होइन। त्यो दबाब हुन्छ हुन्न त्यो कहाँ हुन्छ त्यो त मलाई जानकारी छैन, तर दबाब भयो रहेछ भने पनि त्यो त हाम्रो राष्ट्रको लागि सोच्नु पर्यो नि हाम्रो नेताले। त्यसो हामी राष्ट्रको लागि सोचौँ, हाम्रो देशलाई के सही हुन्छ, त्यसैले हाम्रो राष्ट्र अनुकूल हुने गरेर त्यसमा परिमार्जन गरेर पारित गर्ने भनेर प्रतिवेदन त यहाँ चाहिँ आइसकेको छ नि। त्यसैले हाम्रो पार्टी नेकपाको पार्टी फोरमहरूमा त्यो विषय छलफल नै भएन। स्थायी कमिटीमा एजेन्डामा राखियो छलफलको निम्ति, त्यो स्थायी कमिटी अगाडि बढ्नै सकेन। हठात 2 जना अध्यक्षले कार्यदल बनाएर ल्याए, नेपाली जनताले छलफलै गर्न पाएका छैनन्। छलफल गर्नुभन्दा अगाडि धारणा बनाइसकेका छ, चाहे काङ्ग्रेसले होस् चाहे नेकपाले होस् अन्य दलले पनि होइन। छलफलभन्दा पहिले धारणा चाहिँ हाम्रो पार्टीमा चाहिँ बनेको छैन, व्यक्तिहरूले बनाउन सक्छन्। त्यो बन्छ कि कुनै पनि विषयमा तपाईँहरू मेरो पनि मिल्दैन, त्यो त अलग अलग आइहाल्छ नि विचार, तर त्यो चाहिँ सही के हो त भन्ने विषयमा चाहिँ सामूहिक छलफलबाट आउँछ नि त सही निष्कर्ष। हामीले खालि के राख्नु पर्यो भने हाम्रो देशलाई धुरिराख्नु पर्यो, हाम्रो जनतालाई धुरिराख्नु पर्यो। हाम्रो देश र जनतालाई यो सही हुन्छ कि हुन्न भन्ने विषयलाई धुरिराखियो भने मलाई जहाँसम्म लाग्छ अमेरिकाले चासो राखेर चाइनाले चासो राखेर हुने कुरा होइन कि। निर्णय त हाम्रो हाउसले गर्ने हो, हाम्रो हाउसमा पारित हुने हो त्यो कुरा। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यसमा पनि पर्याप्त छलफल गर्छौँ। त्योभन्दा पहिले पनि हाम्रो पार्टीको विभिन्न पङ्क्तिमा यो छलफल बहस भएको छ। सार्वजनिक विषय भएको हुनाले ठ्याक्कै प्रक्रियामा यसरी चाहिँ हामीले जनतासँग बहस गराउँछौँ नभने पनि जनताले पनि आफ्ना धारणाहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती दिएको अवस्था छ। त्यसलाई पनि आधार मानेको छ हाम्रो कार्यदलले। हाम्रो कार्यदलले जनताको कुरालाई, जनताको आवाजलाई पनि मान्यता दिएको छ। त्यसैले गर्दा एक प्रकारले यो बहस चाहिँ राष्ट्रिय रूपमा बहस भएको छ र यसको निष्कर्ष नेकपाले दिएको छ र त्यसैमा छौँ आज पनि हामी। यो नेकपाको समस्या समाधानको निम्ति अथवा बहसको निम्ति त्यो बहसलाई साम्य पार्ने अर्को एकजना पात्र हुनुहुँदो रहेछ राष्ट्रपति विद्या भण्डारी। हजुर, जसै गरी चाइनिज राजदूतको मैले उदाहरण दिएँ त्यसै गरी राष्ट्रपति विद्या भण्डारी कहाँ नेकपाका नेताहरू पुगे अथवा छलफल उहाँले केही चाहिँ 2-4 जना मान्छेसँग परामर्श गर्नुभयो भने पनि नेकपाको विवाद अलिकति शिथिल जस्तो देखिँदो रहेछ। तपाईँलाई राम्रो अनुभव छ, मैले प्रारम्भमै सोधेको थिएँ तटस्थ भूमिका भनेको के हो, निष्पक्ष भूमिका भनेको के हो भन्ने। त्यस्तै सभामुख पद जस्तै राष्ट्रपति पद पनि देशको एउटा अभिभावकत्व ग्रहण गर्ने निष्पक्ष तटस्थ पद हो। उहाँको भूमिकाका विषयमा थुप्रैले प्रश्न उठाएका छन्। नेकपा भित्रबाट प्रश्न उठेको छ, काङ्ग्रेस विपक्षी दलले उठाएको छ, अन्य ठाउँबाट पनि उठेका छन्। यहाँलाई कस्तो लाग्छ? मलाई चाहिँ दुःख लागेको छ, यो प्रश्नहरू नउठ्नु पर्थ्यो। जसरी चाहिँ राष्ट्रपतिज्यूको अहिले चाहिँ प्रश्नहरू उठेको छ त्यो नआउनु पर्थ्यो र आइहाल्यो। अब हामी आत्तिने भन्ने कुरा पनि हुँदैन, किनभने जसरी चाहिँ उहाँले चाहिँ जे प्रकारको भूमिकामा रहनु भएको थियो र त्यो भूमिका चाहिँ निर्वाह जसरी चाहिँ उहाँले गरिराख्नु भएको छ यसमा चाहिँ सकेसम्म विवाद नआओस् भन्नेमा म थिएँ। तर त्यो व्यक्तिगत चाहनाले यो हुने कुरा होइन। मलाई आज पनि विश्वास छ उहाँले त्यस्तो किसिमको गतिविधिहरू गर्नुभएको छैन होला। तर मैले आज पनि के भन्छु भने यदि त्यो गतिविधिहरू भएको छ भने त्यो पनि सही होइन, त्यो चाहिँ शोभनीय मानिँदैन। राष्ट्रको अभिभावकले आजको दिनमा चाहिँ सभामुखभन्दा धेरै गुणा माथिबाट उहाँले चाहिँ तटस्थको भूमिका खेल्नै पर्छ, किन उहाँ त सबैको राष्ट्रपति हो। आज चाहिँ त्यो राष्ट्रपति पद जसरी चाहिँ आज विवाद भएको छ मलाई दुःख लागेको छ। यस विषयमा जुन जुन व्यक्तिहरूसँग यो विवादहरू आएको छ, जसरी चाहिँ यो घटनाहरू या जसरी चाहिँ गतिविधिहरू भए भनिएको छ, ती सम्बन्धित व्यक्तिहरूले यसलाई क्लियर गर्नुपर्छ। मलाई लाग्यो चाहिँ स्वयं राष्ट्रपति कार्यालयले पनि गर्नु पर्यो, ती व्यक्तिहरूले पनि गर्नु पर्यो। राष्ट्रपति जस्तो ओहदालाई जो चाहिँ हाम्रो राष्ट्रको प्रमुख हो, यस पदलाई चाहिँ जसरी आज हामी विवादमा ल्याएर तानेर चाहिँ बहस छलफलहरू भइराखेको छ, प्रश्नहरू भइराखेको छ, यो राम्रो लागेको छैन मलाई। अब कहाँसम्म आशंका गरिएको छ भने राष्ट्रपतिज्यू र प्रधानमन्त्री बीच पछिल्लो समयदेखि एमालेमै रहँदादेखिको उहाँहरूको गठबन्धन हो, एकै पक्षका हुन्, एउटै समूहका हुन्। नेकपाभित्रको द्वन्द्व यदि समाधानतर्फ नजाने हो भने संसद पनि विघटनतर्फ जान सक्छ। त्यस्तै परे गणतन्त्र, हाम्रो जे संहिता, धर्मनिरपेक्षता, उपलब्धि जे भन्छौँ यी चिज पनि सखा भन्छन्, मध्यावधिमा देश जान सक्छ भन्ने यो आशंका पनि गर्न थालिएको छ। यस्तो चाहिँ तपाईँहरूको दिमागमा यसो आउँछ कि आउँदैन, यो पनि हुनसक्छ है अथवा गर्दैछन् भन्ने? अनि यो त संविधानमै नभएको व्यवस्था हो।
म चाहिँ एकजना पूर्व सभामुख पनि भएको हुनाले मैले सिधा आँखाले हेर्दाखेरि चाहिँ संविधानैमा नभएको कुरा परिकल्पना होला र हैन, यो चाहिँ मलाई लाग्छ कि यदि त्यस्तो किसिमको परिकल्पना कसैले गरेको छ भने त्यो मूर्खता हो हैन। यो चाहिँ परिकल्पना गर्नु, यो चर्चा मात्रै गर्नु पनि मूर्खता हो। किनभने जनताले हामीलाई 5 वर्षको लागि जे म्यान्डेट दिएको छ, खुरु जनताको सेवा गर्नुपर्ने हो हामीले हैन। त्यही पनि नेकपा त अझ सुविधाजनक बहुमतमा छ, तपाईहरुले देख्नुभएकै छ हैन। कुन चाहिँले क्वेसन गरेर सरकार ढाल्छ कि भन्ने पनि छैन। प्रतिष्ठाको लडाईको लागि मुभ दिने। त्यसैले मलाई के लाग्छ भनेपछि यस्तो किसिमको मूर्खता त कसैले गर्दैन होला। गरिहाल्यो भने पनि मलाई जहाँसम्म लाग्छ संविधानले दिँदैन। यो त राष्ट्रपतिज्यूले पनि यो गर्न सक्नुहुन्न, किनभने संविधानमा नभएको कुरा चाहिँ कसरी राष्ट्रपतिज्यूले गर्न सक्नुहुन्छ। एउटा नजिर बस्यो, प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति मन्त्री नहुने भन्ने त हाम्रो संविधानमा स्पष्ट त छ नि। हजुर हजुर। तर हाम्रो सर्वोच्च अदालतले वामदेवज्यूको केसमा के फैसला गर्यो त हैन। त्यो हेर्दै आउँदाखेरि त संविधानका प्रावधानहरू, त्यसमा भएका व्याख्याहरू, यी माथि त अंकुश प्रश्नहरू त लाग्दै आउने भयो। आफू अनुकूल व्याख्या हैन। अब प्रचण्डको प्रतिवेदनमा पनि त्यो कुरा छ, न्यायालयप्रति प्रधानमन्त्रीको दृष्टिकोण के हो त भन्ने उहाँको प्रश्न छ। न्यायालयमाथि आम जनताको पनि प्रश्न छ। यस्ता किसिमका फैसला हुँदै जाने हो भने त संविधानमा लेखिएका अक्षरहरू पालना भए पो त्यसको मर्यादा हुने हो। जब हामी गलत अर्थ लगाउँछौँ र त्यसको दुरुपयोग गर्छौँ, अर्कै किसिमले व्याख्या गरेर आफू अनुकूल फैसला गर्छौँ भने त संविधानको के अर्थ लाग्ला हैन। तपाईले एउटा दुईटा घटनाहरू त्यो चाहिँ हेर्न सक्नुहुन्छ। त्योभन्दा बढ्ता चाहिँ लोकतन्त्रमा हुर्केको जनताले सहन्छ जस्तो मलाई लाग्दैन। त्यसको सजाय प्रत्येकले भोग्छ। हिजोको राजतन्त्र हैन नि यो। त्यसैले जनता सचेत छन्। मलाई चाहिँ पुरा भरोसा छ, यदि गलत प्रक्रिया र गलत निर्णयहरू हामी चाहिँ देशको सार्वजनिक ओहदाभित्र बसेर, निकायभित्र बसेर हामीले त्यो चाहिँ गरिराखेका छौँ भने जनताले ढिलो चाँडो दण्ड दिन्छ। हेर्नुहोस्, त्यसैले मलाई के लाग्छ भने न्यायालयले त्यो चाहिँ यदि गलत फैसला गरेको छ र हामी कसैले पनि गलत चाहिँ कदम चालिराखेका छौँ भने ढिलो चाँडो हामीले दण्ड पाउँछौँ। अहिले भर्खर चाहिँ म चाहिँ पावरमा छु, म शक्तिमा छु, त्यसैले जे पनि गर्छु भनेर हुन्छ। गलत निर्णय गर्ने शासकहरू कुर्सीबाट जनताले कसरी ओह्रालेको छ हामीले पनि पाठ सिक्नु पर्यो नि। हामी अहिले कुर्सीमा छौँ भनेर हुन्छ। त्यसैले मलाई के लाग्छ भने हामीले जनताले चाहिँ 5 वर्षको लागि म्यान्डेट दिएर हाम्रो काम गर भनेर पठाएको छ। हामी जनताको नोकर हौँ। हेर्नुहोस्, हामी नोकरले चाहिँ उहाँहरूको चाकरी गर्नुपर्छ जनताको। यदि त्यो भुल्यौँ हामी र कुर्सी माथि बसेर कुर्सीको माट लागेर हामीले चाहिँ विभिन्न प्रकारको गलत निर्णयहरू गर्न थाल्यौँ भने जनताले हामीलाई पनि कारबाही गर्छ। नसच्चिदो रहेछ। एउटा उदाहरण, सभामुखलाई थाहा नभइकन संसदको अधिवेशन अन्त्य हुन्छ, गृह मन्त्रालयलाई थाहा नभइकन प्रहरीको एआइजीको दरबन्दी थपिन्छ, के अपेक्षा गर्ने हैन। यो चाहिँ त्यसैले त बहस छ पार्टीभित्र हैन, त्यसैले त बहस छ। तपाईले चाहिँ अब इन्डियाको जे चाहिँ कूटनीतिक हाम्रो सम्बन्ध हो यसैमा क्वेसन छ। अध्यक्ष प्रचण्डको प्रतिवेदनमा हेर्नुहोस् न हैन, पढ्नुभएकै होला नि त यहाँले हैन। अब यसमा पनि क्वेसन छ। सबैमा क्वेसन किन भयो त हैन? क्वेसन किन आउँछ? हुने नभएको कल्पना गरेर कुनै चाहिँ लोकबाट ल्याउने हैन नि त प्रश्नहरू, यही उब्जेको प्रश्नहरू हो नि। त्यसैले यो प्रश्नको निदान नगरेर कसैलाई पनि सुख छैन के। त्यसैले मलाई के लाग्छ भनेपछि अहिले जसरी चाहिँ हामीले आफ्ना गतिविधिहरू बढाइराखेका छौँ, जसरी यो सरकारले आफ्नो गतिविधि अगाडि बढाइराखेको छ, यस्तो शक्तिशाली सरकारले जनताको काम चाहिँ जसरी अगाडि बढाउनु पर्थ्यो त्यो अपेक्षाकृत ढङ्गले जब चाहिँ उसले अगाडि बढाएन, एक प्रकारले असफलता हो नि। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने जब मान्छे असफल हुन्छ सबैभन्दा बुद्धिमानी के हो भने आफ्नो असफलता स्वीकार गर्नुपर्छ के। यो स्वीकार गर्नुपर्छ। अहिले नेकपामा भएको समस्या यो हो, हामी प्रत्येक व्यक्तिको लागि चाहिँ हामीले जे गरिराखेका छौँ यो कुरामा प्रश्न चिन्ह गर्यो जनताले। अध्यक्ष प्रचण्डको प्रश्नै होइन नि यो प्रश्नहरू त योभन्दा पहिले धेरै बार चाहिँ तपाईँहरूले नै लेखिसक्नुभयो, तपाईहरुले नै भनिसक्नुभयो, तपाईहरु कहाँ आएर विभिन्न व्यक्तिहरूले बोलिसक्नुभयो। यो प्रश्नहरू जे चाहिँ उठेको छ यो प्रश्नको चाहिँ निदान गर्नुपर्छ भनेर बहस भएको हो। त्यसैले अघि पनि मैले भने यो कुनै व्यक्तिसँग सम्बन्धित भन्ने भन्दा पनि जब चाहिँ कुनै व्यक्ति संस्थाको नेतृत्व गरिराखेको हुन्छ त्यो संस्था हो। त्यसैले संस्थागत बहस चाहिँ हामीले गरेर यसको चाहिँ समाधान निकाल्नुपर्छ। प्रश्नहरू उठाउने थलो हजुर र जवाफ माग्ने थलो हजुर संसद हजुर त्यो चाहिँ सभामुखलाई थाहै नदिकन
त्यसको अन्त्य गरियो। अब नयाँ अधिवेशन बोलाउनु पर्ने, तपाईँहरूले पनि यसो चाहिन्छ, अब संसदको अधिवेशन बोलाउनु पर्यो ढिलो हुन थाल्यो भनेर बोलेको हामी सुन्छौँ, तैपनि बोलाइँदैन। संसदको अधिवेशनको आवश्यकता अहिले कति छ? एकदमै धेरैभन्दा धेरै छ। किनभने हामी यो देशमा या हामी चाहिँ गणतन्त्रवादीहरूले के चाहन्छौँ भने यदि कसैभन्दा ठुलो या देशभन्दा पनि ठुलो अब हामीले चाहिँ कसैलाई चाहिँ शक्ति मान्छौँ भनेपछि जनतै मान्छौँ हैन। भूगोलको निर्णय पनि जनताले गर्ने हो कि आफ्नो साँड सिमाना पनि जनताले लडेर ल्याएको हो। त्यो भूगोल आफैमा बोल्दैन नि त। त्यसैले गर्दा जनतै हो सबैभन्दा ठुलो। जनताको म्यान्डेटलाई हामी जब चाहिँ मान्दैनौँ, जनताको म्यान्डेट चाहिँ जनताको शासनलाई जब हामी मान्दैनौँ, त्यही हो कि तानाशाह निस्किने, त्यही हो हामी चाहिँ अब चाहिँ गलत दिशामा जाने। त्यसैले मलाई आज पनि एकदमै गम्भीरतापूर्वक के लाग्छ भने संसद किन बोलाइँदैन हैन। यो चाहिँ कायरता किन भइराखेको छ? संसदमा हुने बहसले त जनताको पक्ष लिन्छ नि त, सही निष्कर्षमा हामी जानको लागि एउटा दिशा दिन्छ नि त। संसद भनेको के हो भने जनताको अप्रत्यक्ष त्यहाँनिर चाहिँ शासन गर्ने थलो। आफ्ना प्रतिनिधिहरूलाई पठाएको छ र आफ्ना प्रतिनिधिहरूले त्यहाँनिर चाहिँ बहस छलफल जनताको पक्षबाट गर्छन्। आज त्यो चाहिँ जे बन्द गरिएको छ यो चाँडोभन्दा चाँडो बोलाउनुपर्छ। यो धेरै ठाउँमा मैले बोलिसकेँ, धेरै पटक सार्वजनिक रूपमा पनि मैले अनुरोध गरिसकेँ। यो चाँडोभन्दा चाँडो चाहिँ संसद बोलाउनुपर्छ, त्यहाँ बहस हुनुपर्छ, छलफल हुनुपर्छ। जनताले चुनेका प्रतिनिधिहरूले आफ्ना भनाइहरू राख्नुहुन्छ, त्यसले सही निष्कर्ष दिन्छ। यदि हामी यो सिस्टमप्रति चाहिँ विश्वास राख्छौँ भने त यो होला नि तरिका। सिस्टममै विश्वास छैन भने त हामीले बोल्नु पर्यो कुन सिस्टमको लागि चाहिँ हामीले चाहिँ प्लिड गरिराखेका छौँ हैन। के हो हाम्रो सिस्टम? अब अन्तिममा हजुर, प्रधानमन्त्री नेकपा यो सबै द्वन्द्वका कारण विदेशी शक्तिहरूले पनि खेल्ने मौका पाए र भित्रका यो परिवर्तनका विरोधी शक्तिहरूले पनि अहिले टाउको उठाइरहेको देखिन्छ। यो व्यवस्था सिस्टम नै जान्छ भन्ने एउटा आशंका पनि गरिँदैछ। त्यो सम्भावना देखिन्छ कि देख्नु? जान्न। मलाई चाहिँ म चाहिँ त्यस्तो अब निराश छैन। किनभने यो सिस्टम चाहिँ धेरै रगत बगेर आएको सिस्टम हो। त्यसैले यो सिस्टम चाहिँ जनताले जोगाउँछ र यसको लागि आज मलाई के लाग्छ भने हाम्रो पार्टीभित्र बहस छलफल हुन्छ र हामी सही निष्कर्षमा जान्छौँ। र यो बहस छलफलबाट चाहिँ हामीले यो अपेक्षा गरेका छौँ कि एक व्यक्ति एक जिम्मेवारीको जे चाहिँ हाम्रो पार्टीभित्र धेरै पहिलेदेखि विधि विधान छ र हामी चाहिँ यो बहसमा छौँ र यो निष्कर्षमा पनि छौँ। हामी त्यो कुरालाई चाहिँ लागू गरेर जान्छ र मलाई लाग्छ यो देशलाई चाहिँ फेरि सही बाटोमा लैजानको लागि सही लिडरसिप, सही विचार हामीले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो निष्कर्षमा ल्याउँछौँ। हजुर, धन्यवाद। दर्शकबेन, प्राइम संवादमा हामीसँग पूर्व सभामुख एवं नेकपा नेत्री उनसरी घरती हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।